Hey guys, नमस्ते, दिस इज सन्तोष, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई इन्डियाको एप्लिकेसन चाहिँ नेपालमा कसरी चलाउने, जस्तै इन्डियाको वालेटहरू जस्तै फोन पे, पेटिएम, इन्टरनेट ब्याङ्किङ, एसबिआईको योनो एप, भीम र धेरै जुनसुकै पनि तपाईँले इन्डियाको एप्लिकेसनलाई चाहिँ नेपालमा सजिलैसँग चलाउन सक्नुहुन्छ। ओके, आजको यो भिडियोमा तपाईँलाई म ट्रान्सफर गरेर देखाउने छु। पैसा पनि ट्रान्सफर हामीले सजिलोसँग गर्न सकिन्छ र कसरी ट्रान्सफर गर्न सकिन्छ तपाईँलाई यो भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। र यो भिडियोको अन्तिममा चाहिँ तपाईँलाई एउटा नोटिस चाहिँ इम्पोर्टेन्ट नोटिस चाहिँ छोड्नेछु। त्यो तपाईँले रिक्वायरमेन्ट पुरा गर्नुभयो भने मात्र तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। ओके, अहिलेको केसमा म तपाईँहरूलाई यहाँनिर यो चाहिँ लोकेसन तपाईँलाई ट्रस्ट नलाग्न सक्छ। म ओके यहाँ जान्छु र म्याप तपाईँलाई देखाउँछु है त। म्यापमा ट्याप गरिसकेपछि तपाईँले यहाँबाट करेन्ट लोकेसन ओके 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 यहाँ हेर्न सक्नुहुन्छ। दुधे 87 दाम। ओके, यहाँ हेर्न सक्नुहुन्छ। अब यो तपाईँले यदि तपाईँलाई थाहा छैन दुधे भनेपछि तपाईँले यो नेपाल र इन्डिया कुन ठाउँमा भनेर कन्फ्युज हुनुहुन्छ भने तपाईँलाई जुम आउट गरेर देखाउने छु। मलाई तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपालको लोकेसन। यो नेपालको नक्सा भयो, काठमाडौँ भयो, यो सिलिगुडी भयो, सिक्किम भयो र यहाँनिर यो जाफा हो है त। अबको केसमा चाहिँ तपाईँले फेरि यो सिम पनि अहिलेको केसमा यो नेपालको सिम हो र इन्डियाको सिम छैन। र त्यसको लागि तपाईँलाई म ट्रान्सफर गरेर देखाउन गइरहेको छु। ओके, BHIM भीमबाट र योनोहरू पनि मजाले चलाउन सक्नुहुनेछ। ओके, फर्स्ट तपाईँलाई योनो देखाउँछु। YONO योनो। र योनो पनि तपाईँले यसरी सजिलोसँग यहाँनिर एमपिन राखेर लगइन गर्न सक्नुहुन्छ। अहिले केसमा योनोबाट ट्रान्जेक्सन गर्नु छैन, म भीमबाट ट्रान्जेक्सन गर्न गइरहेको छु र भीम र यसरी ओपन भइरहेको छ। यो स्क्रिन रेकर्ड यहाँबाट छैन, त्यही भएर गर्दाखेरि चाहिँ मैले यहाँबाट अर्को क्यामेराबाट सुट गरिरहेको छु। कस्टमरमा गएर कन्टिन्यू गर्ने र यहाँनिर 6 डिजिटको एमपिन राखिसकेपछि यसरी खुल्छ र तपाईँले यहाँनिर पे, स्क्यान, कनेक्ट, युपिआई, हिस्ट्री सबै गर्न सक्नुहुन्छ। त्यसको केसमा अहिले म तपाईँलाई पे गरेर देखाउँछु भनेको छु र यहाँबाट भिपिएबाट पनि गर्न सक्नुहुन्छ, क्युआरबाट र आइएफएससीबाट मैले अलरेडी सेट गरेर राखेको छु। त्यही भएर छिटो मिठोको लागि यहाँबाट तपाईँले मैले जति पनि ट्रान्जेक्सन गरेको हिस्ट्रीहरू यहाँनिर राखेको छु। त्यही भएर चाहिँ तपाईँहरूलाई यहाँ छिटो मिठोको लागि रिमुभ पनि गर्न सक्नुहुन्छ। ओके, अहिले केसमा मैले एउटा एकाउन्टलाई सेलेक्ट गरेँ। त्यस पछाडि यहाँबाट एमाउन्ट राख्नुपर्ने हुन्छ 20,000 1 2 3 4 20,000 आइसी यहाँ जे पनि राख्न सक्नुहुन्छ। एनपिएल राखिदिन्छु म हैन। अब यहाँ यति राखिसकेपछि तपाईँले यो पे टु एकाउन्टमा यो एकाउन्टमा जाँदैछ र यो नाम, यो आइएफएससी कोड भयो, यो एमाउन्ट भयो, यो कोड भयो र यति गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ पे फ्रम यो एकाउन्टबाट काटिँदैछ। यो चाहिँ तपाईँको भिपिए आइडी छ र यति भइसकेपछि तपाईँले यो राइटको बटनलाई प्रेस गर्नुपर्ने छ र एकपल्ट फेरि तपाईँले रिभेरिफाई गर्न सक्नुहुन्छ। ओके, यो ठिक छ भनिसकेपछि एकाउन्ट नम्बर, नेम, आइएफएससी कोड, भिपिए, एमाउन्ट सबै चेक गरिसकेपछि तपाईँले यसको बटनलाई प्रेस गर्न सक्नुहुनेछ। ओके, यहाँबाट तपाईँले 6 डिजिटको एउटा इन्टर गर्नुपर्ने छ एमपिन, त्यो तपाईँलाई थाहै छ तपाईँको एकाउन्टमा। ओके, त्यसपछि राइट क्लिक गरिदिनु पर्ने हुन्छ। कनेक्ट भइरहेको छ। इन्टरभ्यू र पेमेन्ट सक्सेसफुल, डेबिट फ्रम यहाँ देखाएको छ र क्रेडिट टु यो एकाउन्ट नम्बर रहेको छ, डेट यो रहेको छ, कस्टमर रिफरल नम्बर। ओके, डन। यसरी तपाईँले सजिलोसँग भारतको एप्लिकेसन नेपालमा चलाएर पनि सबै ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। र यो भिडियो कम्प्लिट हुनभन्दा अगाडि तपाईँले एउटा लास्टमा एउटा एकदमै महत्त्वपूर्ण यो भिडियो तपाईँले यसरी यो रिक्वायरमेन्ट चाहिँ तपाईँको पुरा हुनको लागि चाहिँ तपाईँले चाहिँ भारतको तपाईँको रजिस्टर्ड मोबाइल नम्बर चाहिँ तपाईँको सिमबाट रिमुभ गर्नुभएको भएन। जस्तै भन्नुको मतलब तपाईँले इन्डियामा मोबाइल चलाउनु भएको थियो, त्यो सिम नेपालमा आइसकेपछि त्यो सिमलाई पनि रिमुभ गर्नु भएन। जस्तै इन्डियामा भएको सिमलाई त्यतिकै फोनमै हुन दिनु पर्यो, अनि मात्र तपाईँको यो फेसिलिटी चाहिँ लिन सक्नुहुन्छ। अहिलेको यो फोनमा नेटवर्क आएको थियो, त्यो सिम नेपालको सिम हो, तर यो चाहिँ इन्डियामै मैले सेट गरेको थिएँ र अटोमेटिक
बोर्डरमा आइसकेपछि इन्डियाको सीमा आउन छोड्यो नेटवर्क र नेपालको सीमा अटोमेटिक आउन थाल्यो र यसै गरी तपाईँले पनि हर ट्रान्जेक्सन हर सुविधाहरू मजाले नेपालमा पनि युज गर्न सक्नुहुन्छ। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? पक्कै मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु।